राष्ट्रसभा सभापति र बिलामी छानेमाथि अनुसन्धान गर्न 15 दिनमा थप सहकारी बचत अपचरण संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीले लामी छानेमाथि अनुसन्धान गर्दै मृत्युपश्चात मानव अंग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गरे स्वास्थ्य मन्त्रीको निर्णय मृत्युपछि अरूको जीवन बचाउन चाहनेलाई प्रोत्साहन गर्न निर्णय दिसकभि अपेक्षा व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतबाट अस्वीकार बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी साइबर अपराध सहित सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरिने काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको निर्देशनमा 1 लाख जरिवाना गरिएको पत्र नेकपा एमालेले गरी बुझ्न अस्वीकार कार्यक्रमको आयोजना काठमाडौँ जिल्ला कमिटीमा भएकोले जरिमानाको पत्र पनि त्यही बुझाउन सुझाव नेपाली शान्ति स्थापना र मेलमिलापको क्षेत्रमा हासिल गरेका उपलब्धि विश्वका लागि अनुकरणीय रहेको सभामुख देवराज घिमिरेको भनाई शान्ति भनेको केवल युद्धको अनुपस्थिति नभई न्याय समानता र अवसरको उपस्थिति हो भन्ने कुरामा जोड चीनसँग भएको बीआरआई समझदारी सार्वजनिक गर्न ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको माग सन् 2017 हस्ताक्षर भएको बीआरआईको समझदारी पत्र अहिलेसम्म किन सार्वजनिक नगरेको भन्दै शंका व्यक्त राहदानी विभागको कम्प्युटरमा भाइरस पसेकोले केही दिनदेखि राहदानी आवेदन प्रणाली अवरुद्ध विभागले समस्या समाधान गर्दै 2 दिनभित्रमा नयाँ आवेदन फर्म भर्नका लागि पनि बुकिङ खुला गरिने आइतबारदेखि सशुल्क खुलेको धरहरा छोड्न पनि मानिसहरूको उत्तिकै भीड नेपालीलाई 200 सार प्रश्नका पर्यटकलाई 500 र विदेशीलाई 1000 रुपियाँ शुल्क निर्धारण ललितपुर महानगरपालिकाद्वारा आइतबारदेखि विभिन्न ठाउँमा गाडी पार्किङमा रोक आवत जावत सहज बनाउन मंगल बजार सुन्धारा गुवारको सडक खण्ड टङ्कल थती लगनखेल सडक खण्डमा गाडी पार्किङ निषेध स्याउको बजारीकरणमा सघाउन मुख्यमन्त्री यामलाल कलुलसँग जुम्लाका किसानको आग्रह किसानसँग मुख्यमन्त्री कार्यक्रम लागू भए पनि स्याउको मूल्यमा एकरूपता कायम नभएको गुनासो साताको पहिलो दिन आइतबार शेयर बजारमा गिरावट शेयर बजार परिसूचक निफ्टी 13.03 अङ्कले घटेर 2667.40 बिन्दुमा कायम जिल्ला प्रशासन कार्यालय पर्साको प्रवेशद्वारमा रहेको सटरले सेवाग्राहीलाई समस्या भएको भन्दै सटर हटाउन सार्वजनिक सूचना जारी कार्यालय प्राङ्गणमा रहेका 5 भाडाका सटर खाली गराउन 35 दिने सूचना आवश्यक चिकित्सक स्नातकोत्तर तहको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन चिकित्सकलाई जति सुविधा दिन सकिन्छ त्यति उल्लेख गरेर आयोगमा स्वमूल्याङ्कन फर्म बुझाउन आग्रह उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सरकार भएकासँग छलफल ल्यान्डफिल साइटका स्थानीयले राखेका माग सम्बोधन गर्न विकल्पको बारेमा छलफल गरी अघि बढ्न सकिने उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई भारतका स्टार ब्याट्सम्यान विराट कोहलीले अस्ट्रेलिया विरुद्धको जारी टेस्टमा गरी शतक प्रहार शतकसँगै विराटले तोडे सर डान ब्रेडम्यानको रेकर्ड एनपिएल क्रिकेट खेल्न नेदरल्यान्ड्सका ब्याटर माइकल लेभिट काठमाडौँ आइपुगे लेभिटलाई आबद्ध टोली काठमाडौँ गुर्खाजले गर्यो भव्य स्वागत एससिसीको आयोजनामा हुन लागेको 19 वर्ष मुनिको एसिया कपको लागि नेपाली टोलीको घोषणा आउँदो शुक्रबारदेखि युएमा सुरु हुने प्रतियोगिताका लागि हेमन्त धामीको कप्तानीमा 15 सदस्य टोलीको घोषणा नेपाल कबड्डी लिगको लोगो सिटी र ट्रफी सार्वजनिक कबड्डी लिग घोषणाले नेपाली खेलको क्षेत्रमा नयाँ अध्यायको सुरुवात भएको गृहमन्त्री रमेश लेखाको भनाई भेनेजुएलाका सशस्त्र सुरक्षा बलका जवानहरूले गरे राजधानी काराकासमा रहेको अर्जेन्टिनी दूतावास घेराउ प्रतिपक्षी दलका 6 जना सदस्यहरूले दूतावासमा शरण लिइरहेको उल्लेख 160 किलोमिटर प्रति घण्टाको गतिमा आएको चक्रवातले अमेरिकामा ठूलो क्षति चक्रवातका कारण वासिङटनदेखि क्यालिफोर्नियासम्म आधीको स्थिति करोडौं मानिस प्रभावित श्रीलङ्का सरकारले हरेक सांसदलाई इन्धन किफायती गाडी दिने सांसदहरूले आफ्नै घरसम्म पनि विलासी गाडी किन्न नपाउने अमेरिकी खर्बपति एलन मक्स बने मानव इतिहासकै धनी व्यक्ति मक्सको सम्पत्ति 334.3 बिलियन अमेरिकी डलर पुगेको फोर्ब्सद्वारा उल्लेख अमेरिकामा राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले दिए आफ्नो मन्त्रीमण्डललाई पूर्णता ब्रुक रोलिन्स कृषि मन्त्रीमा नियुक्त किसानलाई जोगाउने प्रयासको कमाण्ड ब्रुकले लिने ट्रम्पको विश्वास र गिरफ्तारीबाट बस्नका लागि सेन्ट्रल मेक्सिको एउटा सानो सहरमा प्रहरी प्रमुखले लिए आफ्नै ज्यान भ्रष्टाचार विरोधी छापामारी क्रममा पक्राउ गर्न सेना आएपछि प्रहरी प्रमुखले गरे आफैलाई गोली प्रहार